उद्धव सुबेदी को बीमारी देखि लिएर जयगाउँ जिटिटी हुँदै भोलि पनि रोड शो प्रोग्राम हुनेछ यो गोर्खाल्यान्ड मुभमेन्टको लागि र बङ्गाल सरकारको यति भिजोभित्रमा हामी धेरै बस्यौँ दासत्वको जीवनहरू हामीले धेरै बितायौँ अब बस्नु हुँदैन र गान्धीजीकै थ्योरीमा 1947 अगाडि एउटा गीताको पुस्तक लिएर गान्धीजीले एउटा डन्ठा बोकेर रोड शो अभियान गर्नुभएको थियो त्यही रोड शो अभियान आज डुवर्सबाट म उद्धव सुवेदीले म गरिरहेको छु र मेरो भाइहरूलाई युवाहरूलाई हर जातिलाई हिजो आदिवासीहरूसँग पनि हाम्रो मिटिङ भयो मङ्गलबारेमा हाम्रो सानो राज्य गोर्खाल्यान्ड भयो भने आदिवासी बिहारी बङ्गाली मुस्लिम हर जातिको कल्याण हुन्छ र यसमा आदिवासी सम्प्रदायहरू सबै एक भएका छन् र म भन्न चाहन्छु मेरो युवा भाइहरूलाई यो हाम्रो गान्धीवादी आन्दोलन हो तपाईँहरू हतोत्साहित नहुनुहोस् प्रथम बैठक हाम्रो दिल्लीमा भयो राजनाथ सिंहसँग र ममता बेनर्जीलाई थापा भइरहेको छ र ममता बेनर्जी एक दिन झुक्नु कर लाग्छ जस्तो प्रकारले बिहारको लालु प्रसाद यादवले बिहार अलग गर्नु दिदिनँ त्यति बेला मुख्यमन्त्री हुँदाखेरि 50 वर्ष अगाडिदेखि शिव सोरेनको नेतृत्वमा झारखण्डको आन्दोलन भएको थियो भनेदेखि आफ्नै विधानसभामा आदिवासीहरूको हितलाई ध्यानमा राखेर बिहारले लालु प्रसाद यादवले बिहार अलग गरेर झारखण्ड राज्य दियो त्यति बेला उत्तराखण्ड भयो छत्तिसगढ भयो त्यसको पछाडि तेलङ्गाना भयो हाम्रो आन्दोलन चल्दै भनेदेखि होइन गोर्खाल्यान्ड गोर्खाल्यान्ड हुन्छै हुन्छ हाम्रो नानी जो गर्भमा बसिरहेको छ जो झोलुङ्गोमा कोक्रोमा खेलिरहेको छ उनीहरूको लागि यो आन्दोलन हो सर्वजातिको आन्दोलन हो सानो सानो नानीहरूको आन्दोलन हो र दार्जिलिङ तराई डुवर्स मिलाएर योपालि गोर्खाल्यान्ड हुन्छ र हर सम्प्रदायका मानिसहरूले योपालि साथ दिएको हुनुपर्छ जय गोर्खा जय गोर्खाल्यान्ड आई वान्ट गोर्खाल्यान्ड